लुम्बीको रेसुङ्गा बहुमुखी क्याम्पसमा सम्पन्न स्वतन्त्र विद्यार्थी युनियनको सभापतिमा नेपाल विद्यार्थी सङ्घका पूर्णाराम घिमिरे निर्वाचित बन्नुभएको छ। सदरमुकाम तम्घास स्थित उक्त क्याम्पसमा अन्डा सोभ्यू र अखिल क्रान्तिकारीको संयुक्त प्यानलबाट सभापतिमा उम्मेद्वार बनेका नवीन अरियाललाई पराजित गर्दै घिमिरे निर्वाचित बन्नुभएको हो। सभापतिमा निर्वाचित घिमिरेले 395 मत प्राप्त गर्नुभएको थियो भने उहाँका प्रतिस्पर्धी अरियालले 268 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृत एम बहादुर थापाले जानकारी गराउनु भएको छ। यसै गरी सचिवमा नेपाल विद्यार्थी सङ्घका सुदीप खत्री, कोषाध्यक्षमा यमुना सेन मुना र सदस्यहरूमा अनिस पन्थी, अनुप सुनार, एलिसा पाण्डे, किरण थापा र कमल कुँवर निर्वाचित बन्नुभएको छ। सचिव खत्रीले 387, कोषाध्यक्ष सेनले 385 मत प्राप्त गर्नुभएको थियो। रेसुङ्गा क्याम्पसको सोभ्यू निर्वाचनमा अन्डा सोभ्यू र अन्डा सोभ्यू क्रान्तिकारी बीच तालमेल हुँदा नेभी सङ्घ एक्लै चुनावी प्रतिस्पर्धामा रहेको थियो। रेसुङ्गा बहुमुख क्याम्पसमा अध्ययनरत 761 विद्यार्थीहरूमध्ये 671 जनाले मतदान प्रक्रियामा सहभागिता जनाएका थिए। सोभ्यू निर्वाचनमा नेपाल विद्यार्थी सङ्घले 14 वर्षपछि भारी मतान्तरसहित यसपटक आफ्नो गुमेको विरासत फर्काएको हो। सोभ्यू निर्वाचनमा जित हासिल गरेपछि नेभी सङ्घले सोमबार सदरमुकाम तम्घास बजार बाजा गाजा र अबिर जात्रासहित एकापसमा खुसी सार्दै विजय र्याली समेत निकालेको थियो।